वेलकम टु स्माझकी स्माझकीमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास ब्याङ्क तह 4-5 तयारी अन्तर्गत सेट 18 उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ स्माझकी। नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा लोकसेवा ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com विजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, ऐतिहासिक स्थल कविलासपुर गढी कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ ए चितवन, बी दाङ, सी मकवानपुर, डी सुर्खेत। र यसको त रहेको छ चितवन। त्यसै गोपाल राजवंशावलीको रचना गर्ने मल्ल राजा को हुन्? अप्सन रहेको छ ए यक्षमल्ल, बी रत्नमल्ल, सी जयसिद्धी मल्ल, डी महेन्द्र मल्ल। र यसको त रहेको छ जयसिद्धी मल्ल। त्यसै प्रजातन्त्र पश्चात नेपाल सरकारको पहिलो विघटन कहिले भएको थियो? अप्सन रहेको छ ए बेकन सम्मत 2008 मङ्सिर 21, बीमा रहेको छ बेकन सम्मत 2009 असोज 5, सीमा रहेको छ बेकन सम्मत 2009 असार 10, डीमा रहेको छ बेकन सम्मत 2008 माघ 3। र यसको त रहेको छ बेकन सम्मत 2008 मङ्सिर 21 गते। त्यस्तै पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? अप्सन रहेको छ ए 1016.76 किलोमिटर, बीमा रहेको छ 1006.76 किलोमिटर, सीमा रहेको छ 1027.67 किलोमिटर, डीमा रहेको छ 1017.87 किलोमिटर। र यसको त रहेको छ 1027.67 किलोमिटर रहेको छ पूर्व पश्चिम राजमार्गको लम्बाइ। त्यसअर्को प्रश्न रहेको छ, लिच्छवीकालको मूर्तिकलाको विशेषता निम्नमध्ये कुन चाहिँ हो? अप्सन रहेको छ ए विशेष प्रकारको ढुङ्गाको चयन गर्नु, बी पारदर्शी कपडाको प्रयोग गर्नु, सी नारी मूर्तिमा लचकताको गुण विद्यमान रहनु, डी माथिका सबै। र यसको त रहेको छ माथिका सबै। त्यसअर्को प्रश्न रहेको छ, 1 लाख रुपियाँको चोरी कृतिका लेखक को हुन्? अप्सन रहेको छ ए पहलमान सिंह स्वर, बी सूर्यविक्रम गेवाली, सी गुरुप्रसाद मैनाली, डी अच्छा राई। र यसको त रहेको छ पहलमान सिंह स्वर द्वारा लिखित कृति हो 1 लाख रुपियाँको चोरी। त्यसअर्को प्रश्न रहेको छ, मल्लकालमा शान्ति सुरक्षा हेर्नेलाई के भनिन्थ्यो? अप्सन रहेको छ ए कोटनायक, बी कोतवाल, सी चौतारा, डी छेवन्डेल। र यसको त रहेको छ कोतवाल। त्यसै 15 योजना अनुसार आर्थिक वर्ष 2080-81 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 95%, बी 97%, सी 98%, डी 99%। र यसको त रहेको छ 95%। त्यसअर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार लोपोन्मुख समूह अन्तर्गत पर्ने नेपालको आदिवासी जनजाति कति प्रतिशत रहेको थियो? अप्सन रहेको छ ए 0.09%, बी 0.1%, सी 0.2%, डी 0.6%। र यसको त रहेको छ 0.1%। त्यसअर्को प्रश्नमा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 27 कहाँ सम्पन्न भएको हो? अप्सन रहेको छ ए पोल्यान्ड, बी स्पेन, सी बेलायत, डी इजिप्ट। र यसको उत्तर रहेको छ इजिप्टमा सम्पन्न भएको हो कोप 27। त्यसै कोप 26 बेलायत, कोप 25 स्पेन र कोप 24 पोल्यान्डमा सम्पन्न भएको हो। त्यसअर्को प्रश्नमा रहेको छ, सन् 2022 फर्मुला 1 अस्ट्रियन ग्रान्ड प्रिक्स जित्ने खेलाडी को हुन्? अप्सन रहेको छ ए चार्ल्स लेकरेक, बीमा रहेको छ म्याक्स वेरस्ट्यापन, सीमा रहेको छ लुइस ह्यामिल्टन, डीमा रहेको छ जर्ज रसल। र यसको त रहेको छ चार्ल्स लेकरेक। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कटन जिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अप्सन रहेको छ ए जोहानस ग्युटेनबर्ग, बीमा रहेको छ एली विटनी, सीमा रहेको छ स्यामुएल मोर्स, डीमा रहेको छ एलिसा ओर्टेस। र यसको त रहेको छ एली विटनी। त्यस्तै नेपाल प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरिएको हो?
अप्सन रहेको छ ए प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने, बीमा रहेको छ मदन रेग्मी, सीमा भागीरथी श्रेष्ठ, डीमा अशोक थारू। र यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेलाई प्रदान गरेको थियो। त्यस्तै नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सन रहेको छ ए सन् 1955, बीमा रहेको छ सन् 1966, सीमा रहेको छ सन् 1978, डीमा रहेको छ सन् 1979। र यसको उत्तर रहेको छ सन् 1966 चाहिँ नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्यता प्राप्त गरेको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ सार्क ऊर्जा केन्द्र कहाँ अवस्थित छ? अप्सन रहेको छ ए पाकिस्तान, बी भारत, सी भुटान, डी नेपाल। र यसको उत्तर रहेको छ पाकिस्तान। त्यसै विश्व ब्याङ्कको संस्थापक राष्ट्र निम्नमध्ये कुन चाहिँ हो? अप्सन रहेको छ ए बेल्जियम, बी बोलिभिया, सी क्यानाडा, डी माथिका सबै। र विश्व ब्याङ्कको संस्थापक राष्ट्र तिनवटै रहेको छ, बेल्जियम, बोलिभिया र क्यानाडा। त्यसै नेपालको संविधान बमोजिम जिल्ला समन्वय समितिको प्रमुख तथा सदस्यहरूको छनौट कसले गर्दछ? अप्सन रहेको छ ए गाउँसभा, बी जिल्ला सभा, सी प्रदेशसभा, डी नगरसभा। र यसको उत्तर रहेको छ जिल्ला सभा। त्यस्तै ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने आइएएसको प्रारूप के हो? अप्सन रहेको छ ए इन्टिग्रेटेड अकाउन्टिङ सल्युसन, बीमा रहेको छ इन्टरनेसनल अकाउन्टिङ सल्युसन्स, सीमा रहेको छ इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम, डी इन्टरनल अकाउन्टिङ स्ट्रक्चर। र यसको उत्तर रहेको छ इन्टिग्रेटेड अकाउन्टिङ सिस्टम। त्यस्तो प्रश्न रहेको छ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 2079-80 चार महिनाको तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन कति प्रतिशतले बढेको छ? अप्सन रहेको छ ए 0.9%, बी 0.6%, सी 0.7%, डी 1.5%। र यसको त रहेको छ 0.9%। त्यसै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल सरकारले मुनासिब देखेमा कार्यकाल समाप्त भएको सञ्चालकले पुनः कति पटकको कार्यकालको निमित्त पुनः नियुक्ति गर्न सक्नेछ? अप्सन रहेको छ ए एकपटक, बी दुईपटक, सी तिनपटक, डी जतिसुकै पटक पनि। र यसको उत्तर रहेको छ जतिसुकै पटक पनि। त्यसै कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनी पब्लिक कम्पनीमा परिणत हुनको लागि कार्यालय समक्ष निवेदन प्राप्त हुन आएमा सम्बन्धित प्राइभेट कम्पनीले यस ऐन बमोजिम पब्लिक कम्पनीको रूपमा कारोबार सञ्चालन गर्नका लागि आवश्यक शर्तहरू पुरा गरेको भएमा कम्पनी दर्ता किताबमा त्यस्तो कम्पनीलाई पब्लिक कम्पनीमा परिणत गरेको बेहोरा जनाए कति दिनभित्र तोकियो बमोजिम कम्पनी परिणत भएको प्रमाणपत्र दिनुपर्नेछ? अप्सन रहेको छ ए एक हप्ता, बी 15 दिन, सी 30 दिन, डी 60 दिन। र यसको त रहेको छ 60 दिन। त्यसै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा कतिजना सञ्चालकहरू रहेको एक सञ्चालक समिति रहने व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए 3, बी 5, सी 7, डी 13। र यसको त रहेको छ 5। त्यस्तै ब्याङ्किङ गर्छ तथा सजाय ऐन 2064 कुन दफामा सजायको मागदाबीमा छुट हुन सक्ने भन्ने उल्लेख गरेको छ? अप्सन रहेको छ ए दफा 24, बी दफा 25, सी दफा 26, डी दफा 27। र यसको उत्तर छ दफा 26। यसै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 कुन दफामा नयाँ प्रविधि वा आफै उपस्थित नहुने ग्राहक वा कारोबार सम्बन्धी व्यवस्था गरेको छ? अप्सन रहेको छ ए दफा 7 को ट, बी दफा 7 को य, सी दफा 7 को झ, डी दफा 7 को ज। र यसको उत्तर रहेको छ दफा 7 को टमा उल्लेख गरेको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 अनुसार रिक्त रहेको शाखा अधिकृत वा सोसरह अधिकृत स्तर तह 6 प्रशासन पदमा कति प्रतिशत आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गरिने व्यवस्था छ? अप्सन रहेको छ ए 5%, बी 10%, सी 30%, डी 70%। र यसको त रहेको छ 10%।
हाथै प्रसाद आजको भिडियो हिँड्नु गर्न चाहन्छु। ज्यादातर स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू साथसाथै एडिबिएलको पनि विभिन्न तयारी कक्षा भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।